नमस्कार साथीहरु, यदि तपाईहरुले पनि कुनै पनि वेबसाइटमा भएको टेक्स्टलाई कपी गरेर आफै कुनै पनि एउटा डकुमेन्ट अथवा प्रोजेक्ट बनाउन खोज्दै हुनुहुन्छ, त्यस्तै आफ्नो साथीले तपाईको मेसेन्जरमा कुनै टेक्स्ट पठाएको छ, त्यो टेक्स्टलाई कपी गरेर तपाईहरुले चाहिँ डकुमेन्ट बनाउन खोज्दै हुनुहुन्छ, तर त्यो डकुमेन्ट बनाउँदाखेरि चाहिँ टेक्स्ट हाइलाइट कलर जुन तपाईले कपी गरेको टेक्स्टमा चाहिँ पछाडी कलर बसिरहेको छ, ब्लू कलरले हाइलाइट गरिरहेछ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला ताकि तपाईले त्यो टेक्स्ट कपी गर्दाखेरि विथआउट डिजाइन विथआउट फर्मेट तपाईले आफैले टाइप गरेको जस्तो कसरी बनाउने भनेर यो भिडियो मार्फत सिक्न सकिन्छ। साथीहरु, भिडियो सुरु हुनुभन्दा अगाडि यो भिडियोलाई एक लाइक गरिदिनु होला। अब मैले मेरो मेसेन्जरमा भएको यो टेक्स्टलाई चाहिँ मैले कपी गरेर मैले माइक्रोसफ्ट वर्डमा लगाएर चाहिँ यसलाई पेस्ट गर्न खोज्दैछु, जसको लागि मैले यो टेक्स्टलाई सेलेक्ट गरेँ। सेलेक्ट गरेर यसलाई कपी गर्नको लागि हामी राइट क्लिक गरेर कपी पनि गर्न सक्छौँ अथवा सर्टकट की Ctrl+C प्रेस गरेर पनि कपी गर्न सक्छौँ। यसरी आफ्नो टेक्स्टलाई कपी गरिसकेपछि माइक्रोसफ्ट वर्ड खोलेर यहाँ गएर हामीले डाइरेक्टली राइट क्लिक गरेर पेस्ट गर्दाखेरि चाहिँ हाम्रो टेक्स्ट हाइलाइट कलर बसेको छ। अब यसलाई हामीले हटाउन खोज्दाखेरि जस्तो टेक्स्ट हाइलाइट कलर हामीले यहाँबाट हटाउन सक्यौँ, अरूलाई भने यसमा चाहिँ कलर हट्दैन, जस्तो अरू कलर राख्दाखेरि बसेको छ तर नो कलर गर्दाखेरि चाहिँ हटिरहेको छैन। अब यसलाई चाहिँ हामीले हटाउनको लागि चाहिँ के गर्न सक्छौँ? फर्स्ट अफ अल हामीले कुनै पनि वेबसाइटको टेक्स्ट अथवा आफै साथीले कुनै पनि मेसेन्जरमा पठाएको टेक्स्टलाई कपी गर्नुहोस्। कपी गरिसकेपछि माइक्रोसफ्ट वर्ड खोल्नुहोस्। अब यसरी माइक्रोसफ्ट वर्ड खोलिसकेपछि हामीले अरू बेला चाहिँ Ctrl+V अथवा राइट क्लिक गरेर पेस्ट गर्थ्यौँ भने अब यसरी कुनै पनि वेबसाइटबाट कपी गरेको टेक्स्ट अथवा मेसेन्जरबाट कपी गरेको टेक्स्टलाई चाहिँ तपाईँले किबोर्डमा Ctrl+Alt+V प्रेस गर्नुहोस्। जब यसरी किबोर्डमा Ctrl+Alt+V सर्टकट की प्रेस गरिसकेपछि तपाईँले त्यहाँ एउटा पेस्ट स्पेसल भन्ने अप्सन आउँछ र यहाँ माथि फर्स्टमा अनफर्मेट टेक्स्ट हुन्छ, यसमा गएर क्लिक गरिदिएर ओके गरिदिनुहोस्। तपाईँहरूको टेक्स्ट चाहिँ पेस्ट हुन्छ विथआउट फर्मेट विथआउट डिजाइन, हाइलाइट नगरिकन पेस्ट हुन्छ भने अब यसरी तपाईँले चाहिँ कुनै पनि आफ्नो वेबसाइटको टेक्स्टलाई अथवा मेसेन्जरमा पठाएको कुनै पनि डकुमेन्टलाई चाहिँ माइक्रोसफ्ट वर्डमा पेस्ट गरेर डकुमेन्ट बनाउन सक्नुहुन्छ।